एक दैनिक पत्रिकाका अनुसार पोखरा महानगरपालिकाका निवर्तमान मेयर शिकस्त बिरामी भए तीन महिनासम्म अस्पतालको बेडमा हुँदा पनि उपमेयरलाई कार्यभार जिम्मेवारी दिएनन्। अनुय विनय गर्दा पनि मेयरका ज्वाइँले उपमेयर लगायतको टिमलाई नजिकमा पर्न नै दिएनन्। बरु उल्टै माफियाहरूसँग मिलेर फेवातालको मापदण्ड 65 मिटरबाट 35 मिटर गराउन लगाए। 63 रोपनी सरकारी जग्गा कार्यकाल सकिनु 2 दिन अघि 25 वर्षमा लागि ठेक्कामा मिलाउन सफल भए। ज्वाइँको रजबजका कारण धेरै सेवागरी दुःख पाए, मेयरलाई पनि बदनाम गराए। लाभको पदमा हुनेहरूलाई मेरो अनुरोध, श्रीमान श्रीमती र ज्वाइँ लगायतका नातेदारहरूसँग सतर्क रहनुहोला। सन्दर्भ पोखराकै फेवाताल वरिपरिका 80% घरहरू अवैध छन्। कतिपयले बिना स्वीकृत 8-9 तलासम्म घर बनाएका छन्। त्यस्ता घरहरूको नियमन र फेवातालको मापदण्डमा परेका घरहरू भत्काइयोस्। यसै गरी अतिक्रमित पोखरा बस पार्कको जग्गा खाली गराई अत्याधुनिक बस पार्क निर्माण गरी पोखरालाई व्यवस्थित गरियोस्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।